सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाहका लागि नेपालमा गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाह राज्य वा सरकारले शासन सञ्चालन गर्ने क्रममा आम नागरिकको लागि उपलब्ध गराउने सेवा सुविधा सेवाग्राही समक्ष पुर्याउने प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा उपलब्ध गराउने कार्यलाई सरकारको दायित्वको रूपमा र सार्वजनिक सेवा प्राप्त गर्ने कुरालाई नागरिकको अधिकारको रूपमा लिइन्छ। सार्वजनिक सेवालाई जनता र सरकार जोड्ने पुलको रूपमा लिइन्छ। सेवा प्रवाहका लागि नेपालमा गरिएका व्यवस्थाहरू क नम्बर नीतिगत व्यवस्था नेपालको संविधानको प्रस्तावना राज्यका निर्देशक सिद्धान्त राज्यका नीति तथा दायित्वका सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने उल्लेख गरिएको छ। त्यसै गरी संविधानमा निजामती सेवा र अन्य सरकारी सेवा ग्रहण गर्न सक्ने व्यवस्था रहेको 15 योजनाको आधारपत्रमा स्वच्छ पारदर्शी र जनमैत्री सार्वजनिक सेवाको विकास गर्ने रणनीति लिएको आवा 76-77 बजेटको प्राथमिकताको क्षेत्रमा सेवा प्रवाह भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार गर्ने कुरा उल्लेख निजामती सेवा ऐन 2049 र नियमावली 2050 निजामती सेवा सम्बन्धी व्यवस्था सुशासन ऐन 2064 र नियमावली 2065 सेवा प्रवाह गर्ने सम्बन्धमा नागरिक भत्ता पत्र लगायतका व्यवस्था गरी सुशासनलाई संस्थागत गर्ने उल्लेख गरिएको सार्वजनिक खरिद ऐन 2063 खरिद प्रक्रियामा पारदर्शिता कायम गरी नागरिक प्रति जनविश्वास विकास गर्ने उल्लेख उपभोक्ता संरक्षण ऐन 2063 उपभोक्ताको सेवा प्राप्त गर्ने हकको संरक्षण गरेको भ्रष्टाचार नियन्त्रण ऐन 2059 सार्वजनिक कार्यमा हुने भ्रष्टाचारको अन्त्य गरी कुशल सेवा प्रवाह गर्ने व्यवस्था गरेको ख नम्बर संस्थागत व्यवस्था नेपाल सरकारका मन्त्रालयहरू विभाग र कार्यालयहरूले छिटो छरिटो र टोकिएको स्थानमा नागरिकको आवश्यकता अनुसारको सेवा प्रवाह गर्ने गरेको संवैधानिक निकायहरूले जनताको हकहितको सम्वर्धन गर्दै सेवा प्राप्त गर्न सहयोग पुर्याएका प्रदेश सरकारका मन्त्रालयहरू विभाग र कार्यालयहरूले छिटो छरिटो र टोकिएको स्थानमा नागरिकको आवश्यकता अनुसारको सेवा प्रवाह गर्ने गरेको स्थानीय तहहरूले सिंहदरबारको अधिकारलाई जनताको घर दैलोसम्म सेवा पुर्याउने अभियान लिएको सार्वजनिक संस्थानहरूले विभिन्न प्रकारका सेवा प्रवाह गरेको नागरिक समाज उपभोक्ता हित समूहले जनचेतना विकास गरेका आदि गर्नमा अन्य व्यवस्थाहरू नागरिक बडापत्र प्रत्येक कार्यालयमा राखी जनतालाई सेवाको सम्बन्धमा सुसूचित गरेको घुम्ची सेवा समय समय सञ्चालन गरी जनताको घर दैलोमा सेवा प्रवाह गरेको समय समयमा सार्वजनिक सुनवाई हुँदै आएको उजुरी पेटिका सहायता कक्ष जनगुनासो व्यवस्थापन र कार्यान्वयन संयन्त्रले जनताको आवश्यकता माग र इच्छा अनुसारको सेवा प्रवाह गर्न सहयोग पुर्याएको सेवा प्रवाह गर्ने केन्द्रहरूको स्थापना गरिएको छ। केही कार्यालयहरूमा 12 घन्टे सेवा प्रवाह गरिएको नोडल अफिसरको व्यवस्था गरेको मालपोट कार्यालयहरूलाई नमुना कार्यालय बनाउने अभियान चलाइएको आदि। भिडियो मन परेमा लाइक कमेन्ट शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।